श्रीलङ्का ब्लगर रजत तामाङले विशेष एउटा जातिप्रति अभद्र टिप्पणी गरेकोमा हाल चर्चा चुलिएको छ। यसको चौतर्फ विरोध हुन थालेको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कालेबुङमा 1989 सालमा स्थापित विश्वकर्मा शिल्पकार संस्थाले पनि यसको घोर आपत्ति जनाएको छ। सभापति रोहित विश्वकर्माले रजत तामाङले चाँडोभन्दा चाँडो माफी माग्नुपर्ने माग राखेका छन्। यदि माफी नमागे माथिल्लो स्तरसम्म पुग्ने उनले बताएका छन्। पत्रकार सम्मेलनमा सचिव केशु विश्वकर्म, कोषाध्यक्ष भक्त रसाइली लगायत अन्य कार्यकारी सदस्यहरूको उपस्थिति रहेको थियो। आजको हाम्रो यो पत्रकार सम्मेलन डाक्नुको मेन उद्देश्य चाहिँ गत 21 तारिक जुन एउटा भाइ भनौँ है, उसले रजत शर्मा भन्ने भाइले तामाङ रजत तामाङले चाहिँ एउटा अभद्र टिप्पणी गरेको थियो हाम्रो सिड्युल कास्ट प्रति, र त्यसको घोर भर्त्सना जनाउन हामी कालिम्पोङ डिस्ट्रिक्ट विश्वकर्म शिल्पकार संस्था छौँ यहाँ, र हाम्रो पदाधिकारी पनि छ। र उसले जुन एउटा अभद्र शब्द प्रयोग गरेको थियो, र उसले अहिले जुन हिसाबमा युट्युब च्यानलमा उसले फेरि पनि अब त्यति मात्रै नभएर अझै कति कतिवटा म यस्तो गर्छु उस्तो गर्छु भनेर भन्दैछ है, र त्यसको विरुद्धमा चाहिँ हामी आएको र 21 शताब्दीमा पनि यस्तो मानसिकता लिएर हिँड्ने मान्छेहरू है, जुन चाहिँ चाहिँ आज मान्छे चाँदमा पुगिसक्यो तर धरतीमा बस्ने मान्छेहरू चाहिँ कोही कोहीले चाहिँ यस्तो जुन एउटा जातिमाथि खेलवाड गरेर जुन एउटा अभद्र टिप्पणीहरू गर्दैछ यसको विरुद्धमा हामी यहाँ आएका छौँ। र यो सानो जात ठुलो जात भन्ने कुरा जुन गरेको छ यसको लागि चाहिँ उसले झट्टै माफी माग्नुपर्ने, र हामी उसले माफी नमागेको खण्डमा हामी उहाँलाई एफआइआर गर्नेछौँ र कानुनी कारवाही गरिदियोस् भनेर हामी माथिको तहसम्म जानेछौँ। र अगर यत्रो दिन भयो आजसम्म प्रशासन चुप छ, के कारण हो त्यो हामी जान्न सकेको छैनौँ, र प्रशासनले झट्टभन्दा झट्ट उसलाई चाहिँ एउटा केही कारवाही गरेको होस्। र टिप्पणी पनि सानोतिनो होइन, हाम्रो अनुसूचित जातिमाथि यस्तो खालको टिप्पणी गरेको छ, अब त्यो भन्नु पनि सक्दैन कि अब म यस्तो गर्छु म उस्तो गर्छु मेरो यस्तो छ उस्तो छ भनेर। तपाईँहरू सायद अहिले यो प्रायः प्रायःले हेरिसकेको छ यो च्यानलमा, र यो मानसिकता भएको मान्छेहरूलाई चाहिँ सरकारले पनि उखालेर फ्याँक्ने अथवा यो मान्छेहरूलाई आजीवन कारावास दिनु भनी हामी त्यही निवेदनको लागि हामी आज अहिले चाहिँ यो रजत तामाङलाई चाहिँ हामी एउटा मिडिया मार्फत हामीले उसलाई उसले जुन हिसाबको च्यालेन्ज गर्दैछ हाम्रो अनुसूचित जातिलाई, र हामी आज मिडिया मार्फत चाहिँ उसलाई भन्दैछौँ अगर ऊ यो केही दिनभित्रमा उसले माफी मागेर सुध्रेन भने हामी माथिल्लो तहमा जानेछौँ, उसको नाममा एफआइआर गर्नेछौँ, र एफआइआर गरेर उसको एफआइआर गर्दाखेरि पुलिसले हुनु त अस्ति पक्रिसक्नुपर्ने तर आजसम्म उसलाई केही कानुनी कारवाही भएको छैन, र पनि फेरि हामी थप एउटा एफआइआर गर्नेछौँ थानामा गएर, भोलिकै दिन गएर हामी कालिम्पोङ थानामा गएर एउटा एफआइआर गर्नेछौँ हाम्रो शिल्पकार विश्वकर्म शिल्पकार संस्थाको थ्रुबाट, र पनि भएन भने चाहिँ हामी माथिल्लो तहमा जानेछौँ। माथिल्लो तह भनेको हामी कानुनी कारवाहीको लागि हामी कोर्टको न्यायपालिकाको दरवाजा ढकढकाउनेछौँ, र साथै हामी अब मिनिस्टर लेभलमा या अथवा हामी कहीँ पनि गएर मिनिस्ट्री कानुनी कारवाहीको लागि त्यसको तहसम्म हामी जानेछौँ। हाम्रा एक्जिक्युटिभ मेम्बर दिलु घतानी एक्जिक्युटिभ मेम्बर, नितेन सिलाल एक्जिक्युटिभ मेम्बर, मणिकुमार सापकोटा एक्जिक्युटिभ मेम्बर, यहाँ हाम्रो बिकु सासङ्कर एक्जिक्युटिभ मेम्बर, यहाँ हाम्रो राहुल विश्वकर्मा एक्जिक्युटिभ मेम्बर, अहिले चाहिँ हामी खालि एक्जिक्युटिभ मात्रै आएको छौँ। अहिले हामीले मिटिङ खासै डाकेको छैनौँ हामी, त्यसले गर्दाखेरि कमिटी मात्रै बसेर आज तपाईँहरूलाई हामीले यो जनाइदिएको।